जय मसी। हजुरको माझमा म पण्डित माधव उपाध्याय आज फेरि पनि अर्को एउटा नयाँ कोसेली लिएर आएँ। तर म हजुरसँग अनुरोध गर्दछु, भिडियो अलिकति मात्रै हेरेर नछोड्नुहोस्, पुरा हेर्नुहोस्। यो तपाईको लागि धेरै फाइदाजनक हुनेछ। म तपाईसँग नम्र निवेदन गर्दछु। आज म तपाईको बीचमा एउटा नयाँ कोसेली लिएर आएको छु। दुईजना व्यक्ति जसले हाम्रो भारतवर्षको निम्ति ठुलो काम गरेका छन्। हाम्रो भारतीय संस्कार परम्परा साहित्यलाई, संस्कृतको साहित्यलाई डुब्नुबाट, नाश हुनुबाट, विलय हुनुबाट जोगाइदिएका छन्, बचाइदिएका छन्। ती दुईजना व्यक्तिको बारेमा म तपाईलाई आज भन्दैछु। ध्यान दिनुहोला, प्रष्ट गरी सुन्नुहोस् अनि पुरा यो भिडियो हेर्नुहोस्, हैन भने अर्थहीन हुनेछ। ल त सुरु गरौँ है त। दुईजना व्यक्तिको नाम के हो भने विलियम जोन्स र विलियम क्यारी। विलियम क्यारी को बारेमा धेर थोरलाई थाहा छ, किनभने कलकत्तामै आएर उनले धेरै वर्षसम्म मिसनरी काम गरे। उनी क्रिस्चियन एकजना मिसनरी हुन् अनि कलकत्तामा आएर उनले आफ्नो जीवन समर्पण गरे अनि कलकत्ताका बङ्गाली भाषीहरूको निम्ति उनले धेरै ठुलो भलाइको काम गरेका छन्। संस्कृतको डिक्सनरी लेख्ने, संस्कृत भाषा बङ्गलाको डिक्सनरी लेख्ने र बङ्गला भाषाको उत्थान गर्ने विलियम क्यारी तिनले त्यति मात्र गरेनन्, राम्रा विद्वान बुद्धिमान पण्डितहरूलाई हातमा लिएर उनले संस्कृत भाषामा बाइबल पनि अनुवाद गर्नुभएको थियो। केवल बाइबल मात्र नभएर साना अरू पुस्तिकाहरू पनि संस्कृत साहित्यमा, संस्कृतको साहित्यलाई उहाँले जोगाउनको लागि धेरै ठुलो काम गर्नुभएको इतिहास गवाही छ। अब म विशेष गरी विलियम जोन्सको बारेमा भन्दैछु। यिनी विश्व प्रख्यात भाषा विशेषज्ञ थिए। उनले 1746 सेप्टेम्बरमा यिनको जन्म भएको थियो अनि हिब्रू, फारसी, अरबिक, चीनी, जर्मन, इटाली, फ्रेन्च, स्पेनी र पुर्तगाली भाषा सिके र अनेकौं पुस्तक लेखे र अन्य धेरै पुस्तकहरू अनुवाद पनि गरेका छन्। भारतमा उनले पूर्वी विषयमा गम्भीर रुचि लिएको, पूर्वी संस्कार, धेरै पूर्वी पश्चिमी संस्कार हुन्छ नि आफ्नो आफ्नो, यिनले विशेष गरी पूर्वमा आएर बसेको कारणले यिनले चाहिँ पूर्वी संस्कारलाई ध्यानाकर्षण गरे र उनले विलय हराउँदै गरेको, अब पूर्ण प्रकारले मर्मान्त प्राणघात हुन आँटेको त्यो पश्चिममा अस्ताउन लागेको घाम, डाँडामा बस पुगेको घाम जस्तै भइसकेको संस्कृत भाषालाई जोगाउनलाई उनले आफ्नो जीवन पूर्ण प्रकारले कम्मर कसे, समर्पण गरे र उनले यसरी आफ्नो जीवन संस्कृत भाषालाई जोगाउनको लागि समर्पण गरेका कुराहरू उनले बङ्गालमा, उनी पनि बङ्गालमै आएर बसे र 1784 मा बङ्गाल एसियाटिक सोसाइटीलाई स्थापना गरेका कुराहरू हामी इतिहास गवाही छ। यो कुरो जान्दछौँ र यो सोसाइटी अझै पनि बङ्गालमा कता कता पाइन्छ, जसको कारणले भारतको इतिहास, पुरातत्व, विशेष गरी साहित्य र विधिशास्त्र सम्बन्धी अध्ययनको जग बसालिदिए यिनले। यस्ता व्यक्तिहरू अहिले पाइँदैनन्, अर्काको जगमाथि नाच्ने मात्रै पाइन्छन् सज्जनहरू हो। त्यति मात्र नभएर युरोपमा उनी युरोपियन क्षेत्रमा भूभागमा धेरै काम गरेको कारणले त्यहाँ पनि गएर उनले युरोपमा उनले यस्तो संस्कृतिको साहित्यको गरिमा उनले उठाएका छन्। प्रथम त उनले संस्कृत साहित्यको गरिमामा ठुलो घोषणा गरेका छन्। युरोपियनहरूलाई उनले संस्कृत साहित्य सिकाएका छन् अनि युरोपियन भाषामा संस्कृत साहित्यको प्रकाशन गरेका छन्।
अनि संस्कृत शब्दको कति महत्त्व छ भन्ने कुराहरू युरोपियनहरूले यी विलियम जोन्सको माध्यमबाट जान्न पाएका हुन्। यसकारणले अरू धेरै कुराहरू छन्। उनैले नै कालिदासीय अभिज्ञान शाकुन्तलमको अनुवाद गरेर संस्कृत र भारतीय परम्परा सम्बन्धी युरोपीय दृष्टिमा क्रान्ति उत्पन्न गरिदिएका थिए। सज्जनहरू हो, आज यस्ता व्यक्तिहरू छन् र अहिले त खाली सम्प्रदाय खोल्ने, मानिस इकट्ठा गर्ने अनि त्यहाँबाट मजाले शोषण गर्ने र धनी हुने, ऐस आराम महलमा बस्ने, एसी एयर कन्डिसन गाडीमा हिँड्ने, एयर कन्डिसनमा घरमा बस्ने अनि सुन्दरी युवतीहरूको यौन शोषण गर्ने, अत्यन्तै डरलाग्दा साधु सन्तहरूको बीचमा डरलाग्दा बुवासाहरू मात्रै छन्। उनीहरूले न त धर्म जोगाउने काम गर्दछन्, न त आफ्नो देशको भलाइको काम गर्दछन्। केवल आफ्नै निम्ति मात्रै उनीहरूले बाँचुन्जेले मौज गरौँ भनेर उनीहरूले मौज मजा गरिरहेका छन्, साधुको गुरुको भेष लिएर। यस्ता साहित्य जोगाउने, भाषा जोगाउने, संस्कृति जोगाउने अनि देश जोगाउने, समाज जोगाउने काम कसैले गरेनन्। केवल स्वार्थी मात्रै भएका छन्। सज्जनहरू, विलियम जोन्सले उनले आफ्नो जीवनकाल बिचरा उनले आफ्नै कलकत्तामा नै बिताएका छन्। अन्तमा यिनी कलकत्तामा नै 17 अप्रिल 1794 उनले आफ्नो जीवन त्यहीँ त्याग गरेका छन् कलकत्तामा। जसरी विलियम केरीले कलकत्तामै बसे र समस्त भारतवासीको निम्ति र संस्कृत भाषा र संस्कृति परम्परालाई जोगाउनको निम्ति, बङ्गाली जातिको उत्थानको निम्ति उनी त्यहीँ बसेर त्यहीँ नै आफ्नो जीवन आहुति स्वरूप समर्पण गरे, मरे। त्यसैगरी विलियम जोन्सले पनि गरेका छन्। तपाईँ यदि यिनको बारेमा राम्ररी बुझ्न चाहनुहुन्छ, अझै मभन्दा बढ्ता गरी तपाईँ जान्न चाहनुहुन्छ भने नेटमा गएर यिनको नाउँमा सर्चिङ गर्नुहोस्, तपाईँले त्यहाँ डिटेल पाउनुहुनेछ। सज्जनहरू हो, म तपाईँसँग आग्रह यो गर्दछु कि हामी जे पनि समात्छौँ जानेर चिनेर बुझेर मात्रै नसमातौँ। कतै आँप जस्तो लागेर काउछो त समातेका छैनौँ। काउछोले आफैलाई मात्र नभएर आउँदो भावी पिँढीलाई पनि सताउँछ। सज्जनहरू हो, त्यसले गर्दाखेरि चाहिँ एउटा कुरा स्पष्ट होस्, संस्कृत भाषालाई हामी देव भाषा भन्छौँ। साँच्चै तपाईँ देव भाषा भन्नुहुन्छ, मान्नुहुन्छ यसरी भने देव कार्यमा, पितृ कार्यमा र प्रार्थनामा मात्रै काम लाग्ने चिज हो यो भाषा हो। यो अरू कुनै ठाउँमा काम लाग्दैन यो। अनि जसले बोलिदिन्छन्, जसले पढिदिन्छन्, तिनीहरूलाई पेट पाल्ने उपाय मात्रै हो यो। अरू सर्वसाधारणको लागि यो कतै केही फाइदा छैन यसले। यदि ईश्वरलाई प्रार्थना गर्नु हो भने तपाईँले आफ्नै भाषामा प्रार्थना गर्न सक्नुहुन्छ त। यदि संस्कृत मात्रै जान्दछ भने जसले एउटै भाषा उसले संस्कृत मात्रै बुझ्दछ र त्यही मात्रै जान्दछ भने उसलाई कसरी ईश्वर भन्नु, जब तपाईँ र मसँग सम्पर्क गर्न सक्दैन उसले, र तपाईँ र मैले गरेको प्रार्थना उसले बुझ्दैन। सज्जनहरू, यो भाषा चाहिँ केवल स्वार्थी मानिसहरूको बीचमा मात्रै सीमित भएर रह्यो। अझै पनि त्यही अवस्था छ। यी व्यक्तिहरूले संस्कृत भाषाको उत्थानको लागि आफ्नो जीवन आहुति दिएका छन्, तरै पनि आज फेरि यही अवस्थामा पुगिसकेको छ संस्कृत भाषा। तपाईलाई थाहा छ, विलियम क्रीले संस्कृत बाइबल लेख्नुभयो, अनुवाद गर्नुभयो। प्रचण्ड विद्वान व्यक्तिहरूसँग उहाँले सङ्गत गर्नुभयो, उहाँसँग सहयोग माग्नु भएर संस्कृत भाषामा बाइबल पाउँछौँ आज हामी। उहाँले गर्नुभएको योगदान, अरू धेरै योगदानहरू छन्। तपाईलाई थाहा छ, बङ्गाली भाषामा बङ्गाली डिक्सनरी लेखिदिनुको कारणले विलियम केरीले आज बङ्गालीहरूले आफ्नो भाषालाई राम्ररी पक्रिन सकेका छन्। त्यसैगरी यस्ता अरू धेरै कुराहरू छन्। संस्कृत भाषा मानिसले निर्माण गरेको हो।
यदि ईश्वरले नै यो संस्कृत भाषा बोल्दछ भने त्यो ईश्वर मानिसको भाषा तपाईँ र मेरो भाषा उसले बुझ्दैन, किनभने तपाईँ र हामी संस्कृत बुझ्दैनौँ। तपाईँ र म संस्कृत नबुझेको कारणले हामी उहाँसँग प्रार्थना गर्नु व्यर्थै हो। न त उसले हाम्रो भाषा बुझ्छ, न हामी उसको भाषा बुझ्छौँ। ईश्वर त्यस्तो हुँदैन। ईश्वरले सारा संसारका हरेक मानिस जातिको भाषा बुझ्छ र हरेक सारा संसारका सबै मानिस जातिकोले गरेको प्रार्थना सुन्छ र उत्तर पनि दिन्छ। ईश्वर त्यस्तालाई भनिन्छ सज्जनहरू हो। यसले गर्दाखेरि संस्कृत भाषा मानिसले निर्माण गरेको भाषा हो। ईश्वरले यो संस्कृत भाषा बोल्यो कि बोलेन हामीलाई थाहा छैन। यदि फलानु भगवानले फलानु ईश्वरले हाम्रो ईश्वरले संस्कृत भाषा बोल्नुहुन्थ्यो भन्दै त्यस्तो व्यक्ति यहाँ आउँछ भने प्रमाण गर्नुपर्छ उसले। सज्जनहरू हो, हामीले संस्कृत भाषा रचना गर्यौं। यही भाषाको रचनाकार हामी आफै हौं र यसको प्रसार हामी आफै गर्छौं। यसको संरक्षण र यसको विनाश पनि हामी आफै गर्न सक्छौं। त्यसकारणले तपाईले र मैले वास्तविक ठोस कुरालाई बुझौं, सत्य कुरालाई बुझौं। सत्यले तपाईलाई पूर्ण प्रकारले मनस्थितिबाटै स्वतन्त्र तुल्याउँदछ, भित्र अन्तस्करणबाटै स्वतन्त्र तुल्याउँदछ। सत्य त्यस्तो गहकिलो चीज हो अनि सत्य केवल परमेश्वरको वचन हो। सत्य केवल परमेश्वर परमात्मा हुनुहुन्छ। परमेश्वर परमात्मा यहोवा सर्वशक्तिमान परमेश्वर कहाँ पुग्ने सत्य जीवनको बाटो केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो अहमेव पन्था। सज्जनहरू हो, यो रहस्य कुरा यस्तो छ। अब तपाईलाई आज स्पष्ट भएको छ। योभन्दा बढी तपाईँ जान्न चाहनुहुन्छ भने यी व्यक्तिहरूको नाम लिएर तपाईँ नेटमा खोज्नुहोस्। तपाईलाई प्रशस्त गरी ज्ञान तपाईले पाउनुहुनेछ। यी व्यक्तिहरूप्रति कृतज्ञ हुनुहोस्। धर्म जोगाउने काम नगर्नुहोस्। तपाईको त्यो असुरक्षित धर्मसँग तपाईँ यति साह्रो लीन नहुनुहोस्। धर्मलाई जोगाउने मान्छे पहिले थिए, त्यसै कारणले उहाँहरूले बसालेको जगमा तपाईँ हुनुहुन्छ। तपाईको आत्मा जोगाउनुहोस्, आत्मा बचाउनुहोस्। तपाईको आत्मा र प्राणलाई बचाउनको लागि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो। यसै कारणले लेखिएको छ यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेक जातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो संस्कृतबाट नेपालीमा अनुवाद गरिएको हो। सज्जनहरू हो, तपाईसँग मेरो नम्र निवेदन छ, आफू बाँच्नुपर्छ अनि अरूलाई बचाउन सकिन्छ। बाँच्नै नबाँचेको मान्छे अरूलाई के गर्न सक्छ उसले? जब आफै अर्काको जगमाथि बसालेको छ, अरूलाई धेरै ठुल्ठुलो धाक लगाएर के गर्नु? सज्जनहरू हो, तपाईँ यदि साँचो गुरु हुन चाहनुहुन्छ, पथप्रदर्शक हुन चाहनुहुन्छ भने पहिला तपाईँ आफैलाई बाँचेको अनुभव गर्नुहोस् विश्वासको साथमा, अनि तपाईँ अरूलाई बचाउने यो बाटो हो बाँच्ने भनेर बताउन सक्नुहुन्छ। तपाईँ आफै बाँच्नु भएको छैन, मार्गदर्शक तपाईँ हुन सक्नु भएको छैन भने अरूलाई तपाईँ के भन्नुहुन्छ, के सिकाउनुहुन्छ? सज्जनहरू हो, यो आज एउटा तथ्य तर तितो कुरा थियो। धन्यवाद। आजको यो भिडियो तपाईले हेर्नु भएको छ। अब यो भिडियोलाई तपाईँ यदि अरूलाई पनि पठाउन चाहनुहुन्छ भने सेयर गर्नुहोस्। तपाईलाई मन पर्दो नपर्दो कुरा यदि छ भने मसँग कमेन्ट गर्नुहोस्। अनि यसलाई यदि अझै लाभान्वित हुन चाहनुहुन्छ भनेदेखि चाहिँ यसलाई कमेन्ट मात्र नभएर यसलाई सब्स्क्राइब गर्नुहोस्, नजिकमा भएको बेल आइकन दबाउनुहोस् ताकि म निरन्तर भिडियो दिइरहन्छु र तपाईले पनि पाइरहनुहुनेछ। प्रभु येशू ख्रीष्टको नाममा तपाईलाई शान्ति होस्।